विपन्न र गरिबी अवस्थामा बसेको एउटा परिवार जसले आफ्नै आमा गुमाउँछ अनि त्यो वियोगमा तडपिरहेका ससाना कोमल अनुहारहरू जसका लागि कोही थिएन सहारा हो सहारा खोजिरहेका यी नानीका लागि अनुसन्धान करुणा गेडा निर्माण सुरु भयो। त्यस पछाडिको अवस्थामा अहिलेसम्म आइरहँदाखेरि अनुसन्धान करुणा गिरेले जब काम सुरु गर्यो हो ती ससाना नानीका लागि सहारा बिनका लागि सहारा बनेर आएको अनुसन्धान किरणले 2 महिनाको बिचमा उनीहरूलाई गिरिया प्रवेश गराउन सफल भएको छ। झरी भए पनि 5 मिनट बस्दिनको लागि आग्रह गरे किनभने झरीकै बेला सुरु गरेको घर आज झरी आउँदै सम्पन्न हुँदैछ। तथापि त्यति बेला पानी परेको घर थियो पानी छिर्ने घर थियो आज पानी नछिर्ने घर छ। त्यस कारणले गर्दाखेरि 5 मिनट म 5 देखि 7 मिनट बोल्छु जम्मा जम्मी सबैजनालाई बसिदिनको लागि आग्रह गरेँ। सबैजनालाई मैले ज्ञानदाय प्लिज उपस्थित सम्पूर्ण प्रिय सहयोगी मनहरू गत वैशाख 13 गते स्वर्गीय पद्मा कुमारी भुजेलको निधन पछाडि एउटा वियोगमा रहेको परिवार अनि एउटा तित्तर बित्तर हुने अवस्थामा पुगेको परिवार जब एउटा कोरामा बसेको थियो 3 जना असहाय नानीहरू 8 वर्ष 10 वर्ष र 12 वर्षका ती नानीहरूका कलिला नानीहरूका अनुहारबाट आमाका यादहरू आइरहेका थिए। मेरी आमा बितेर जानुभयो अब मेरो भोलिको भविष्य के होला भन्ने उनीहरू सङ्कल्प गरिरहेका थिए सोचिरहेका थिए। तर त्यो अवस्थामा उनीहरूलाई सहारा दिने घरमा एकजना बुबा हुनुहुन्थ्यो। तर त्यो घरको अवस्था दयनीय थियो पानी पर्थ्यो भित्र भिज्थ्यो एउटा ओछ्यान पनि अहिलेसम्म नदेखेका एउटा बेड पनि नदेखेका ती परिवार आज यो घरसम्म आइपुग्दाको अवस्थामा हामीलाई यो घर बनाइरहँदाखेरि देश तथा विदेशका सम्पूर्ण सहयोगी दाताहरूले सम्मान गर्नुभएको छ। यो घर बन्दाखेरि यहाँ एउटा ढुङ्गादेखि लिएर एउटा इँटादेखि लिएर 1 बोरा सिमेन्टदेखि लिएर तमाम सहयोग भएको छ। आज यो घर बनिरहँदाखेरि म एक्लै खुसी छुइनँ। मेरो अगाडि रहनुभएका सम्पूर्ण उपस्थित सहयोगी मनहरू सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबै धन्यवादको पात्र हो। म एक्लैले बनाएको यो घर होइन यो टिम यो सहर छ यो टिम सधैँभरि लागो 2.5 महिना जति निरन्तर रूपमा लागेको टिमले आज यो सफल बनेको छ। अनि टिमलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति मैले सुरुमा धन्यवाद दिनै पर्छ। यो गाउँका छरछिमेकी सबैलाई मैले धन्यवाद दिनै पर्छ। अनि यो अभियानमा जोडिनु हुने सम्पूर्णप्रति मैले हार्दिक नमन गर्नै पर्छ। अनि श्रमदानका लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरू श्रमदान गरेर यो घर बनाउनु पर्छ हेतु भन्नेले सहयोग गर्ने दाताहरूलाई मैले सम्मान गर्नै पर्छ। मैले सबैको नाम भन्न नसकौँला त्यसका लागि क्षमा प्रार्थी छु किनकि सामाजिक सञ्जालमा मैले समय समयमा यो सार्वजनिक गर्दै आएको छु र हामी त्यो सार्वजनिक गरि नै रहनेछौँ र एउटा भविष्य खोजिरहेका ती कलिला नानीहरूको भविष्य बन्नुपर्छ भन्ने उद्देश्यले एउटा सञ्चार कर्ममा लागेको मान्छेले यो आँट गरे यो जमर्क गरे यो जमर्क गरिरहँदाखेरि कता कता असफल हुन्छ कि भन्ने पनि डर थियो तर सफल भइएको छ। यो सफल बनाउन तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ। आज यो भिडियो मेरा प्रिय सञ्चारकर्मी मित्रहरूले छायाङ्कन गरिरहनु भएको छ जो जसले मलाई निरन्तर रूपमा यो बनाउनका लागि सहयोग पनि गर्नुभयो सामाजिक रूपमा उहाँले जुन रूपमा सहयोग गर्नुभएको छ आफ्ना सञ्चार माध्यमबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आज विदेशबाट पनि हेर्दै हुनुहुन्छ यो भिडियो र सबैप्रति हामीले धन्यवाद दिनै पर्छ र म यहाँ उभिएर यति भन्नुपर्छ कि हामीले सुरुमा भनेका थियौँ यो घर बनाउँदाखेरि हामी 1 रुपियाँ पनि दुरुपयोग गर्दैनौँ किनकि सञ्चारकर्मी हुँ सञ्चारकर्मीले खबरदारी गर्ने ठाउँमा उभिएको छु त्यसकारण दुरुपयोग गर्दैनौँ भनेका छौँ। त्यसैले आज हरिसाब पनि सार्वजनिक गर्दैछौँ। यो हरिसाब सार्वजनिक गरिरहँदाखेरि त्यो पनि हामीले यहाँलाई आग्रह गर्नै पर्छ। यो काम सम्पन्न गरेर यो घर बनाएर यो गृह बनाएर हामीले नारीहरूका लागि बचत पनि गर्न सफल भएका छौँ। यो हाम्रो सौभाग्य हो तपाईँहरूको सहयोग अनि आज यही नानीहरूको सौभाग्य हो। हामीलाई यो सुरुको अवस्थामा घर शिलान्यास भइरहँदाखेरि गुरु प्रकाश भुर्तेलजीले जुन रूपमा सहयोग गर्नुभएको छ आज उहाँ पनि यहीँ हुनुहुन्छ उहाँले आज गृह प्रवेश गराउनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रेस क्लब मेचीनगरलाई धन्यवाद दिन चाहन्छु। ज्ञानेन्द्रदाई मुक्तिदाई सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण संसारकर्मी साथीहरू जो हुनुहुन्छ मलाई निरन्तर रूपमा साथ दिनुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि
के ढिलो भएको छ मेरा प्रिय सञ्चारकर्मी मित्र, मेरा हितेशी सहकर्मी भागेन्द्र पाने आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँ ढिलो अलिकति भएको कारणले मौसमले ढिलो भयो, उहाँ पनि आइपुग्नुहुन्छ। र उहाँ सँगसँगै यो घरका लागि फर्निचरका लागि सम्पूर्ण फर्निचर अनलाइन सोफा सेन्टरका शिशिर अधिकारीजीले दिनुहुँदैछ, उहाँ पनि आउँदै हुनुहुन्छ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यो घरको त्यति बेला चुइएको छानो थियो, तपाईँले देख्नु भएको थियो भिडियो, चुइएको छानो, त्यो छानोलाई बदल्नका लागि मेची नगर 10 का सामाजिक व्यक्तित्व मसँगै हुनुहुन्छ सोम दाई, उहाँले भिडियो हालेको करिबन 30 सेकेन्डमा फोन गर्नुभएको थियो। उहाँले लगाइदिएको जस्ताले आज यहाँ पर्ने पानी छेकेको छ, हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै माथिपट्टि देख्नु भएको कार्ड सम्पूर्ण बाउन्डाईका उमेश उप्रेतीले उपलब्ध गराउनु भयो। यो सँगसँगै यो घरमा चाहिने इँटाका लागि तपाईँको मेची नगर का जो कमल गौतम लगायतको टिम, त्यसै गरी दिपेश राईको टिम लगायतले उपलब्ध गराउनु भयो। योगदान राष्ट्रका लागि अभियानले सहयोग गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। मेचीनगर लेडी जस्टिसले स्वयं उपस्थित भएर सहयोग गरेको छ। अध्यक्षज्यूले सुरुमै केही सहयोग गर्नका लागि ठुलो योगदान गर्नुभएको छ, उहाँका लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आदरणीय सरले नानीलाई 12 कक्षासम्म पढाउने बाचा गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी नानीहरूका लागि कपडा केही दिन अगाडि हामीले खरिद गरेका थियौँ चारालीबाट, त्यसका लागि सहयोग गर्नुभएको छ आदरणीय गेना दाईले। त्यसै गरी सम्पूर्ण यी सहयोगी दाताहरूप्रति मैले धन्यवाद दिनै पर्छ। र हामीले बोलिरहँदाखेरि भनिरहँदाखेरि सबैको नाम लिन नसकौँला, हामी क्षमा प्रार्थी छौँ, किनकि पानी आउन आँटेको छ। मैले संक्षिप्तमा भनेको छु र यो घर पूर्ण भएको छ तर भविष्य पूर्ण भएको छैन, नानीहरूको भविष्य अझै लामो छ, त्यो भविष्य बनाउने कुरामा हामी सदैव जोडिनेछौँ, तपाईँलाई साथ लिएर अगाडि बढ्नेछौँ, तपाईँले अवश्य साथ दिनुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। र हामीले केही कोष जम्मा गरेर नानीहरूलाई केही दिनभित्रमा कोष खडा गरिदिने सोचमा रहेका छौँ, तथापि त्यसले उहाँहरूलाई केही सजिलो होस् भन्ने हेतुले यो अभियान गराएका छौँ र निस्वार्थ रूपमा गरिएको अभियान कर्म गरेका छौँ, हामीले फलको आशा गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले कमाएको हामीले मात्र के हो भने नानीहरूलाई भित्र हामीले राख्नु थियो, यो गृह प्रवेश गराउनु थियो, यो सफल भएका छौँ। सबैप्रति धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अहिलेसम्मको अवस्थामा जब हामीले घर बनाउन सुरु गऱ्यौँ, यो जुन करुणा अनुसन्धान करुणा गृह बनाउन सुरु गऱ्यौँ, त्यो बेलादेखि अहिलेसम्मको संक्षिप्तमा म आर्थिक हर हिसाब सार्वजनिक गर्न चाहन्छु र सामाजिक सञ्जाल मार्फत पनि हामी सार्वजनिक गर्नेछौँ, हाम्रो टिमले सार्वजनिक गर्नेछौँ, त्यो जानकारी गराउन चाहन्छु। हामीलाई सुरुको दिनदेखि अहिलेसम्मको अवस्थामा आइरहँदाखेरि जिन्सीको रूपमा धेरै सहयोग आएको छ, सरस्वती मैले यहाँ नाम वाचन गर्न अहिले लामो समय लाग्ने भयो, त्यस कारणले गर्दाखेरि यो हामी सार्वजनिक गर्नेछौँ। यो घर बनाउने सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी खगेन्द्र अङ्कललाई र गङ्गा आन्टीलाई धेरै धेरै धन्यवाद, उहाँहरू नहुनुभएको हाम्रो घर बनाउने थिएन।